बुवा पहिले द्वैतवादी हुनुहुन्थ्यो, त्यसपछि अद्वैतवादी हुनुभएको छ। हजुरले कस्तो फरक अनुभव गर्नुभएको छ त? अब पहिले मलाई द्वैतवादी सगुण परमात्माको भक्त बनेर पुग्छ भन्ने मेरो धारणा थियो। त्यो धारणा जमेको थियो मलाई वृन्दावनबाट। भगवान बेग्लै हुनुहुन्छ, म बेग्लै हुँ, म यो शरीरधारी हुँ भनेर यस्तो भावना गर्थेँ मैले, यस्तो निश्चय गर्थेँ। पछि जब म अद्वैतवादी बने त एकमात्र भएको वस्तु अद्वैत ब्रह्म हो, आनन्द स्वरूप ब्रह्म हो। त्यो बाहेक अरू जति द्वैतवाद छ, जुन द्वैतवादमा म लागेको थिएँ, त्यहाँ लाग्नुभन्दा पहिले म त संसारी केही पनि मैले जानेको बुझेको थिइनँ। अनि त्यहाँबाट मलाई लाभ भयो। के लाभ भयो त भन्दा मेरो मन प्रसन्न भयो, मलाई सुखको अनुभूति भयो। सगुण परमात्माको भक्ति ठुलो कुरा हो रहेछ भन्ने पनि मेरो त धारणा बन्दै गयो। तर यो सुख चिरस्थायी नहुने। केही कालपछि फेरि मैले विषयको भावना गरेँ भने, विषयको चिन्तन गरेँ संसारको बारेमा भने यो सुख त मेरो त कहाँ गयो, कहाँ हरायो, यस्तो पनि मलाई अनुभव भयो। पहिले मलाई जो सुखको बिल्कुलै लेस पनि अनुभव थिएन, म संसारी सुखमा मात्र म भुलेको थिएँ। यति म पण्डित मान्छे, कथावाचक पनि हुँ, थोडो बहुत मलाई अनुभव पनि थियो। सगुण परमात्मा भगवानको ध्यान गर्दाखेरि मनमा प्रसन्नता आउँथ्यो, सुखको अनुभव हुन्थ्यो, दुःख चिन्ता डर चाहिँ हुन्न थियो। तर त्यो स्थायी भएन। त्यसमा के कमी रहेछ भने यो शरीरलाई मैले आफू मानेको ढुक्क भएर यो शरीरको रक्षा कसरी होला, कहाँ दिन कहाँ कुन बेला चाहिँ यो मर्ने हो, मरेर कहाँ जाने हो भन्ने यस्ता चाहिँ कुराहरू मनमा आइरहन्थे। मैले अहिले खानापिना त म पाइरहेको छु, सानोतिनो नोकरी पनि मेरो छ। पछि के होला कसो होला, परिवारको पालन पोषण गर्नु पर्यो, बिहादान इत्यादि गर्नु पर्यो, व्रतबन्ध बिहा गर्नु पर्यो, जागिर लगाउनु पर्यो, कहाँ होला कसरी होला भन्ने चिन्ता पनि आउँथ्यो। त्यो चिन्ताले गर्दाखेरि त्यो आनन्द हराए जस्तो हुन्थ्यो। त्यसले ढाक्ने रहेछ आनन्दलाई, त्यो मलाई थाहा थिएन। पछि जब मैले हाम्रो गुरुदेवको कुरा मैले अस्ति नै भनिसकेको छु, कापीमा जब मैले पढ्न पाएँ तब मेरो मन एकदमै फर्क्यो अद्वैतवादतिर। सुस्त सुस्त मैले यो बाललाई अपनाउँदै जाँदा मलाई पहिलेको आनन्दभन्दा पहिले केही पाउँदाखेरि भगवानको ध्यान चिन्तन गर्दा पाउँथेँ। अहिले केही कुरा पनि नचिताएर ननिदाएर बस्दाखेरि मलाई त्यसै आनन्दको अनुभव हुने र यो आनन्द नै सगुण परमात्माको पनि स्वरूप हो, वास्तव स्वरूप हो, सबैको स्वरूप हो भनेर मलाई थाहा भयो। थाहा भएपछि अब म किन यो अविनाशी आनन्दतिर मन नलाग्ने? यो अविनाशी आनन्द निर्गुण परमात्मा आनन्द स्वरूपै हुनुहुँदैछ। त्यो सगुण परमात्माको ध्यान गर्दाखेरि मेरो मन शान्त हुँदाखेरि मैले त आनन्द पाएको थिएँ। जब मन अशान्त हुन्थ्यो तब मलाई दुःख, चिन्ता, डर भइरहन्थ्यो। जब मैले थाहा पाएँ गुरुदेवका ग्रन्थ पढ्दै पढ्दै जाँदाखेरि कि आफू खसुखास ब्रह्मानन्द स्वरूपै हो, आफूदेखि भिन्न चाहिँ नि सुख आनन्द छैन, त्यतातिर लोभिनु हुँदैन। आफ्नो अविनाशी सुख पाउनको लागि मैले प्रयत्न गर्नुपर्छ भन्ने मलाई लाग्यो र अनि म यतातिर आउन थालेपछि त्यहाँको जो सुख हो
त्यो चाहिँ नि सुख अस्थायी भन्ने अनुभव अहिले आएर भयो यहाँ आएर। त्यो अद्वैतवादमा नआएसम्म त्यो सुखलाई नै मैले साँचो मान्थेँ, तर होइन रहेछ। त्यो त छाया हो, त्यो छाया सुख हो। तर विषयबाट संसारबाट आएको सुख त होइन त्यो, किनभने संसारमा त सुख छँदै छैन। संसार त जड हो, दुःखरूप हो, यसको कुनै आफ्नो सत्ता छैन। अब यो कुरा अहिले मलाई आएर झन्झन यो कुरा थाहा हुँदै गयो। गुरुदेवका ग्रन्थ पढ्दै जाँदा, सुन्दै जाँदा, सत्सङ्ग गर्दै जाँदाखेरि मलाई के थाहा भयो त भन्दाखेरि यो आनन्द अविनाशी आनन्द, स्थायी आनन्द, सदाको लागि रहिरहने आनन्द, कहिले पनि नाश नहुने आनन्द, सबभन्दा ठुलो आनन्द, बिना साधन त्यसै पाइने आनन्द रहेछ यो। किन? त्यो मेरै स्वरूप रहेछ भन्ने बल्ल मलाई थाहा भयो। सुखलाई मैले बेग्लै देखेको थिएँ, अहिले त मै रहेछु सुख स्वरूप। सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेर चाहिँ वेदले, तिमी सत्य हो, ज्ञान हो, आनन्द हो, अनन्त हो भनेर रहेछ। त्यो कुरा अहिले आएर स्पष्ट थाहा भयो। थाहा भएपछि अब म यही अविनाशी आनन्द प्राप्तिको लागि नै मैले शेष जीवन यही आनन्दमै मैले बिताउन पाएँ। मैले अब मलाई कुनै कुराको खाँचो, कुनै कुराको अभाव मैले अनुभव गर्न परेन। मलाई किन? कुनै वस्तुबाट आनन्द पाउनुको लागि नै मान्छेले त्यो वस्तुपट्टि लागेको हो। आनन्द स्वरूपै म रहेछु भन्ने थाहा भएपछि अब म किन चाहिँ सांसारिक तुच्छ सुखतिर जाने, यस्तो धारणा मेरो भन्नु र अहिले म त्यही आनन्द स्वरूपमै मग्न भएर म बसिराखेको छु। अद्वैतको विशेषता र स्वरूप कस्तो हो? अब अद्वैतको विशेषता के भनेदेखि यो अद्वैत भनेको तिम्रो हाम्रो सबैको स्वरूप रहेछ। त्यो द्वैतवादमा हुँदैन, त्यो बेग्लै हुन्छ। त्यो भगवान मेरो स्वरूप भनिकन थाहा हुँदैन। यहाँ आएपछि भगवान मदेखि भिन्न हुनुहुन्न। भगवान आनन्द स्वरूप हुनुहुन्छ, त्यो मेरै स्वरूप हो। मेरो शरीरभित्र भगवान रहिरहनु भएको छ, प्रवेश गरेर सबैको भित्र, मेरो भित्र पनि परमात्मा बसिराख्नु भएको रहेछ भन्ने मलाई अनुभव भयो। र यो आनन्द चाहिँ मदेखि भिन्न होइन रहेछ, मै आनन्द स्वरूपै रहेछु भन्ने पक्का पक्की निश्चय भएर म अहिले त्यसको दृढताको लागि, त्यही आनन्दको अनुभूतिको दृढता गर्नुपर्छ, यसलाई कायम राख्नुपर्छ सदाको लागि। यो ज्ञान अन्तिम ज्ञान हुनुपर्छ र त्यसको लागि म अद्वैत वासनालाई नाश गरेर यो अद्वैत संस्कार बनाउनको लागि मैले आनन्द स्वरूपको अनुभव गरिराखेको छु र यसमा कुनै प्रकारको कमी मलाई महसुस भएको छैन, जो मलाई पहिले महसुस भइरहन्थ्यो। ईश्वर भक्ति भन्दा ब्रह्मज्ञान कति कठिन छ बुवा? कठिन छैन, ब्रह्मज्ञान सजिलो हो। तर सत्सङ्ग र सद्गुरु, सत्शास्त्र चाहिन्छ। वेदान्त शास्त्र, ब्रह्मज्ञानी गुरु यदि हामीलाई प्राप्त हुनुभयो भने सत्सङ्ग, ब्रह्मज्ञानी गुरुदेव र ग्रन्थहरू, नेपाली उपनिषदहरू आए, ग्रन्थहरू आए मेरो हातमा। अहिले जुनसुकै ग्रन्थ पढ्दाखेरि पनि मलाई आनन्दको फेला पार्छु। म मेरै स्वरूपको बयान गरिराखेको छ त्यहाँ गुरुदेवले, र वेदले पनि मेरै स्वरूप बताएको रहेछ आनन्दलाई। आनन्दलाई म सत्य हुँ, म मेरो नाश कहिले पनि हुँदैन, अविनाशी हुँ, म शुद्ध चैतन्य स्वरूप हुँ, म आनन्द स्वरूप हुँ भन्ने यस्तो अनुभव हामी सबैले गर्न सक्नुपर्छ। सजिलो छ, गाह्रो छैन। यदि हाम्रो अन्तःकरण शुद्ध छैन भने, हामीले निष्काम कर्म गरेका छैनौँ, हामीले ईश्वरलाई प्रसन्न तुल्याएका छैनौँ, सगुण परमात्मालाई भने हामीले यो निर्गुण आनन्दको अनुभव हामी गर्न सक्दैनौँ। त्यसो हुनाले यो आनन्द प्राप्त गर्नुको लागि हामीले प्रबल प्रयत्न गरिरहनुपर्छ, पुरुषार्थ गरिरहनुपर्छ। अनि हामीलाई आनन्दको अनुभव कहिले पनि टुट्दैन। हामीले खोजेको पनि आनन्द हो। हरेक मान्छेले आनन्द खोजेको छ। कुनै पनि काम गर्छ मान्छेले आनन्द पाउनुको लागि, तर त्यो कुनै कामबाट मिलेको आनन्द होइन। यो
कुनै जड वस्तुमा आनन्द हुँदैन, चेतन वस्तुमा नै आनन्द हुन्छ। यस्तो थाहा भयो। भएपछि म यसैमा लागिरहेको छु, रमिराखेको छु। कुनै बेला ग्रन्थ पढ्छु, कुनै बेला शान्त भएर बस्छु। बाहिरबाट परिआएको काम पनि म गर्छु, कुनै बाधा छैन। हजुर, श्री गुरुदेवले ब्रह्म ज्ञान प्राप्तिको मार्ग अद्वैत संस्था मार्फत सजिलो बनाइदिनु भएको हो बुवा? अवश्य। अहिले हामी अद्वैत संस्थाका सदस्यहरूलाई सोधौँ, उहाँहरूले सजिलो तरिकाले यो ब्रह्मज्ञान देखाउनुहुन्छ, यो आनन्द देखाउन सक्नुहुन्छ। जबकि बाहिरका ठुला ठुला विद्वानहरूले पनि सद्गुरु, सत्शास्त्र र सत्सङ्ग तीनवटा कुरा नपाएको हुनाले उहाँहरू वञ्चित हुनुभएको छ यो आनन्दबाट। त्यस हुनाले योभन्दा सजिलो कुनै छैन। आँखा चिम्लनु भन्दा पनि सजिलो, पानी पिउनु भन्दा पनि सजिलो भनेर हाम्रो वेदान्तमा बताएको पनि रहेछ। त्यो कुरा लुकेर बसेको थियो, अहिले प्रकट भयो। पहिले प्रकट हुन पाएको थिएन, किनभने ज्ञानवान पुरुष शङ्कराचार्य, भगवान् शङ्कराचार्यको पछि अहिले हाम्रो गुरुदेव नै ब्रह्मज्ञानी हुनुभएको हामीले प्रमाण पाउँछौँ। त्यस हुनाले यो गुरुशास्त्र र मैले भनिसकेँ सत्सङ्ग पायो भने यो सजिलो छ, कति पनि यसमा गाह्रो छैन। गुरु, सत्सङ्ग र सत्शास्त्र यदि हामीले पाएन भने त यो त गाह्रो हो। यसलाई फलामको चिउरा पनि भनेको छ, त्यति कठोर। चिउरा त चिउरा हो, तर फलामको। त्यसै आनन्द त हो, तर आनन्द पाउनलाई बहुत गाह्रो, पाइँदैन त्यसरी। निष्काम कर्म गर्नु पर्यो। म र मेरो भावलाई खडा गर्नु भएन, कर्ता बन्न भएन, फलको इच्छा नगरिकन। छुराको धार, कलमको फुल। छुराको धार भनेर पनि शास्त्रमा भनेको छ, तर सबैको लागि होइन। भयो, जसको अन्तःकरण शुद्ध भएको छैन, त्यो यसमा लागिरहँदैन, अभ्यास गर्दैन भने, पाएर पनि त्यो वस्तुलाई पाउनुको लागि फेरि प्रयत्न गरिरहँदैन भने त्यो गुमेर जान्छ। यस्ता कथाहरू, पुराणहरू धेरै शास्त्रमा पाइन्छ। कमलको फुल मिच्नुभन्दा त्यो कमलको फुल असाध्यै कमलो हुन्छ। त्यसलाई हामीले यसो गर्दाखेरि क्रिया छ, त्यहाँ केही गर्नुपर्छ। तर यो ज्ञान प्राप्त गर्नलाई केही गर्नु परेन। तिमीलाई पाउन के गाह्रो, बढ्दा भएर बस्ने। त्यस्तै ज्ञानी भएर आफ्नो स्वरूपमा स्थित भएपछि सजिलो छ। योभन्दा सजिलो कुनै बाटो अर्को मार्गै छैन। यसरी वेदान्तमा बताएको छ र त्यो हामीलाई अनुभव पनि छ। हस्, धन्यवाद बुवा।